यतैतिर ध्यान आकर्षण गर्न अनुरोध गर्दछु। आज मिति 2077 साल 11 महिना 21 गते एस श्री क्वाडी देवी माध्यमिक विद्यालयले शिक्षक विदाई तथा सम्मान समारोह 2077 को आयोजना गरेकोले र यस कार्यक्रममा मलाई उद्घोषणको जिम्मा दिनुभएकोमा यस क्वाडी देवी परिवारलाई धन्यवाद दिँदै मेरो न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। अब कार्यक्रमको सुरुवात गर्ने क्रममा यस शिक्षक विदाई तथा सम्मान समारोह 2077 को सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै श्री क्वाडी देवी माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री रामराय राजवंशीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालयका अध्यक्ष श्री इन्द्र बहादुर खतिवडाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी पिटिए संयोजक श्री तारादेवी डाङ्गीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सम्मानित हुनुहुने शिक्षक द्वय श्री कृष्ण प्रसाद राजवंशीज्यू श्री हेमराज उप्रेती सरलाई पनि अगाडि आएर त्यसैगरी यस अवधिमा रही यहाँ उपस्थित हुनुहुने श्री कोकिल प्रसाद राजवंशीज्यूलाई विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सन्ध्या मड्डीज्यूलाई पनि अतिथिको आसन ग्रहण त्यसैगरी सदस्य श्री देवनारायण शाहज्यूलाई पनि विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि श्री मुकेश कुमार कर्णज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि भोलाराज खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। टिए सल्लाहकार समितिका पदाधिकारी श्री लेबेद राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध आसन ग्रहण गर्ने क्रममा घैसाबु राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसका लागि बैजुन लाल राजवंशीज्यूलाई पनि हेमरमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। समितिका सदस्य श्री राम कुमार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण सल्लाहकार समितिका त्यसैगरी यसै विद्यालयका कुमारी नेउपानेज्यूलाई पनि त्यसैगरी यसै विद्यालयका शिक्षक साथी श्री सज्जद आलमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी श्याम कुमारी राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी ललिता कुमारी शाहलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी त्यसैगरी यसै विद्यालयका त्यसैगरी लेखा कर्मचारी श्री किशोर कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी यसै विद्यालयका कर्मचारी श्री भीष्म प्रसाद प्रसाईज्यूलाई पनि अतिथि कार्यक्रमलाई एकछिनको लागि यहाँ थाती राख्दै हामी राष्ट्रिय गानको कार्य त्यसैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू राष्ट्रको सम्मान गर्दै राष्ट्रिय गान उठेर राष्ट्रिय गान गाई राष्ट्रिय गानको सम्मान गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रम पश्चात अब यस शिक्षक विदाई तथा सम्मान समारोह 2077 लाई स्वागत मन्दिरमा राखिदिनु हुनको लागि यसै विद्यालयका शिक्षक श्री फणीन्द्र प्रसाद सुवेदीलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद पुष्कर सर र हाम्रा शिक्षक कृष्ण प्रसाद राजवंशी र हेमराज उप्रेती सरलाई हामीले विदाईको सानो कार्यक्रमहरू राखेका छौँ र विगत वर्षहरूलाई हेर्दा महिनाले हेर्दा कोरोनाले गर्दाखेरि पनि हाम्रो अलिकति ढिलाइ हुन गयो। त्यसको लागि पनि हामीले ढिलै भए पनि सानो केही न केही गरौँ भन्ने उद्देश्यले नि आज हामीले सानो कार्यक्रम राखेर यो गरेका छौँ। यसलाई हामीले भव्य र सभ्यका साथ अगाडि बढाउँदै जानेछौँ भन्ने स्वागत मन्तव्य स्वागतम सर। धन्यवाद। पढेको मन्तव्य राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। यसै गरी यस कार्यक्रममा विदाई सन्देश मन्तव्य राखिदिनु हुनका लागि यसै विद्यालयका शिक्षक तथा पिटिए समितिका शिक्षक प्रतिनिधि श्री गब्बर सिंह राजवंशीलाई आएर यहाँ आफ्नो सन्देश मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस शिक्षक विदाई तथा सम्मान समारोह 2077 कार्यक्रमका सभा अध्यक्ष महोदय तथा प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू यहाँ यस कार्यक्रममा विदाई समारोहमा विदाई कार्यक्रमको लागि हामीले बोलाएका शिक्षक द्वय श्री कृष्ण प्रसाद राजवंशी सरज्यू हेमराज उप्रेती सरज्यू यस क्वाडी देवी माध्यमिक विद्यालयका शिक्षक गुरुवर्गहरू विभिन्न व्यवस्थापन समितिमा पदाधिकारी हुनुभएका सदस्यज्यूहरू पिटिए सदस्यज्यूहरू तथा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी खास गरेर चाहिँ यो विदाई कार्यक्रम हामीले विदाई कार्यक्रम खास गरेर हामीले चाहिँ अलिक समयमै राख्न पाएनौँ किनकि हाम्रो देश अहिले नेपाल कोरोनाको सङ्कटबाट भर्खरै मुक्त हुन लागेको छ र यो कोरोना कालको समयको कारणले गर्दा जुन समयमा हामीले विदाई कार्यक्रम राख्नुपर्ने हो त्यो चाहिँ समयमा हामीले राख्न पाएनौँ। हामी त्यसको लागि चाहिँ अब क्षमा नै माग्दछौँ किनकि समयमा हुने काम चाहिँ अलिक राम्रै हुन्छ, तर हामीले अब यो कार्यक्रमलाई आज राख्न पाएकोमा हामी सबैजना खुसी पनि भएका छौँ र यो विदाई कार्यक्रममा मैले यो स्कुलमा काम गरेको काम गर्नु यहाँ नियुक्ति हुनुभन्दा अगाडि जुन सरहरूलाई हामी आज विदाई गर्दैछौँ उहाँहरू म आउनुभन्दा अगाडिदेखि नै यहाँ यो स्कुलमा सेवारत हुनुहुन्थ्यो र उहाँहरूले यो स्कुललाई लगभग 20 वर्ष सेवा दिएर उहाँहरू 2076 सालमा उहाँहरू यो स्कुलबाट विदाई हुनुभएको थियो र उहाँहरूले यो स्कुललाई धेरै वर्ष सेवा दिनुभयो। उहाँहरूको यो स्कुलमा धेरै नै योगदान छ
उहाँहरू यति योगदान दिएर अब हाम्रो कृष्ण सर उहाँ चाहिँ रिटायरै हुनुभयो यो स्कुलबाट चाहिँ। र हाम्रो अर्को गुरुवर्ग श्री हेमराज सर यो स्कुलबाट सरुवा प्रक्रिया मिलाएर अर्को स्कुलमा जानुभएको छ। उहाँ त्यो स्कुलमा उहाँको पनि अब यहाँको जस्तै त्यो स्कुलमा पनि राम्रै सेवा दिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। र उहाँले पनि त्यो स्कुलमा योगदान राम्रै दिनुहुन्छ। र यति भन्दै म नमस्कार। उहाँले विदाय सन्देश मन्तव्य चाहिँ भन्नुपर्दा बढी लगभग सेवा यो स्कुलमा योगदान दिनुभएको छ। कार्यक्रमका लागि सर्वप्रथम हामी श्री कृष्ण प्रसाद राजवंशी सरलाई टीका लगाई दोसल्ला उडाइदिनु हुनको लागि यसै विद्यालयका तथा यस कार्यक्रमका सभा अध्यक्ष श्री रामराय राजवंशीज्यू र प्रमुख अतिथि श्री इन्द्रबहादुर खतिवडाज्यूलाई दोसल्ला ओडाई टीका लगाई र ओडाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। टीका अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै हामी कृष्ण सरलाई टीका अर्पण कार्यक्रम समापन गरेका छौँ। त्यसैगरी यसै स्कुलबाट के अरे सरुवा भई छिमेकी स्कुल जानुहुने श्री हेमराज उप्रेतीज्यूलाई पनि यहाँ यस कार्यक्रमका प्रमुख अतिथि तथा सभाध्यक्षज्यूहरूले टीका लगाई दोसल्ला उडाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हेमराज उप्रेती सरको केही समस्याको कारणले उहाँलाई टीका अर्पण गर्न नमिल्ने भएकोले यहाँ उपस्थित सम्पूर्णले शुभकामना दिन हुन विनम्र अनुरोध गर्दै अबको कार्यक्रम मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यसै विद्यालयका तर्फबाट यसै विद्यालयका श्री रामराय राजवंशीज्यू र यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष इन्द्रबहादुर खतिवडाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यहाँ अगाडि कृष्ण प्रसाद राजवंशी सर र हेमराज उप्रेती सरलाई अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार ताली
धन्यवाद सबैलाई। अबको कार्यक्रम फेरि पनि म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः गराउन गइरहेको छु। अतिथिको आसन ग्रहण गर्नका लागि यसै विद्यालयका पिटिए सदस्य श्री बैजुन लाल हेम्ब्रमज्यूलाई अतिथिको आसन। अबको कार्यक्रम हाम्रो फेरि पनि विदाई सन्देश मन्तव्यको कार्यक्रम रहेको छ। सो विदाई सन्देश मन्तव्य राखिदिनु हुनको लागि यसै विद्यालयका शिक्षक श्री मुकेश कुमार कर्ण सरलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्र अंश सरज्यू, शिक्षक विदाई तथा सम्मान समारोह 2077 का सभाध्यक्ष महोदय आदरणीय श्री रामनारायण सरज्यू, विद्यालय व्यवस्थापन समिति का अध्यक्ष इन्द्रबहादुर खतवाडा दाइज्यू प्रमुख अतिथिको रूपमा बस्नुभएको छ तथा आजै हामीले सम्मान गर्न लागेका हाम्रा आत्मीय मित्रहरू कृष्ण प्रसाद राजवंशी सर र हेमराज उप्रेती सर लगायत आदरणीय व्यवसाय समितिका पदाधिकारीज्यूहरू, हाम्रा शिक्षक साथीज्यूहरू, कर्मचारी तथा लेखा कर्मचारी मित्रज्यूहरू, आज हामी बडो गौरवपूर्ण समयमा उभिएका छौँ। कुवाडी देवीको इतिहासमा यस्ता दिनहरू एक दुईचोटि मात्रै आएको मैले महसुस गरेको छु। भरसक यस्ता दिनहरू नआओस् भन्ने मेरो व्यक्तिगत चाहना पनि हुन्छ। भरसक यो विद्यालयबाट कुनै शिक्षक कुनै कर्मचारी निवृत्त नहुनु परोस्, यहाँबाट टाढा जान नपरोस् भन्ने मेरो व्यक्तिगत इच्छा हुन्छ। तर समय विधि प्रक्रिया हामीले चाहेर मैले चाहेर चल्ने होइन। त्यो भएर पनि आज हामी बडो गौरवका साथ ढिली भए पनि सम्मान तथा विदाई कार्यक्रमको आयोजना गरेका छौँ। यस विदाई तथा सम्मान कार्यक्रममा सक्रिय रूपमा सहयोग पुर्याइदिनु हुने हाम्रा अभिभावक आदरणीय प्रोफेसर, व्यवस्थापन समितिका सदस्यज्यूहरू र हाम्रा आत्मीय साथीज्यूहरूले जुन सहयोग गर्नुभएको छ त्यसलाई म एउटा शिक्षक प्रतिनिधिको नाताले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी करिब 2टा शिक्षकलाई हामी विदाई गर्न गइरहेका छौँ, तर अलि प्रक्रिया स्थिति अलि फरक थियो। एउटा शिक्षक हामीसँग 20 वर्षको गौरवमय यौवन अवस्थाको पुरा इनर्जी यस विद्यालयलाई सुम्पिनु भएको थियो भने अर्को मेरो मित्र हेमराज सरजीले यो विद्यालयले आफ्नो एक उचाइ खुड्किलो पार गर्दै गर्दा मसँगै सहकार्य गरेर आदरणीय प्रोफेसरहरूसँग सहकार्य गरेर हामी मावि सञ्चालनमा ठुलो भूमिका खेलेको मैले महसुस गरेको छु। उहाँ 2 जनाको योगदान हामी अहिले पनि बिर्सेको छैनौँ र यो विद्यालय यो समाजले बिर्सिने छैन भन्ने मैले आशा लिएको छु। मैले भन्नुपर्दा उहाँबाट 1-2वटा कुरा मैले व्यक्तिगत रूपमा पनि सिकेँ। हामी पनि भोलि उहाँको उमेरमा पुग्छौँ होला, तर आशा अलिक कम छ कि उहाँको जस्तो इनर्जीले हामी काम गर्छौँ होला। अहिले पनि हामी युवाहरू यो विद्यालयमा नियुक्ति भइराख्दा थुप्रै साथीहरू हामी पछि पनि आए, तर जुन ऊर्जा उहाँले प्राविधिक स्तरमा जुन काम गर्नुभयो हाम्रो विद्यालयमा, हामी अफिसमै बसिराख्दा पनि उहाँ आफ्नो टाइम सेड्युलमा एकदम पक्का मान्छेको रूपमा शिक्षकको रूपमा मैले महसुस गरेको थिएँ भने उहाँको अरू वाञ्छनीय योग्यताहरू पनि हाम्रो विद्यालयको लागि एउटा अविस्मरणीय क्षणहरू थिए। वाञ्छनीय योग्यता उहाँ वाद्यवादनमा, गीत गाउनेमा, ड्रइङमा, ह्यान्ड राइटिङमा, ओभरअल एक्टिभिटिज उहाँको राम्रो थियो। तर दुर्भाग्य उहाँले पुरै शैक्षिक जीवन अध्यापनको पुरै स्वर्णिम समय अस्थायीमै बिताउनु भयो। यो एकदम दुःखद कुरा मेरो व्यक्तिगत रूपमा रह्यो र नेपाल सरकारले अन्तर्गतवा उहाँले चान्स पाउँदा नामै निकाल्न सफल हुनुभयो, तर 1-2 वर्ष भएको समयले उहाँले आफै स्वेच्छा रूपमा निवृत्त भएर यो विद्यालयमा अझ नयाँ ऊर्जावान शिक्षक आओस् भनेर मार्ग प्रशस्त गर्नुभएको थियो।
यो श्रेयमा पनि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने हामीले त्यो ठाउँ ओगटेर मात्रै हुँदैन, हाम्रा यहाँ 500 विद्यार्थीको भविष्यसँग जोडिएको यो संस्था हो। हामी टिचरलाई आजसम्म व्हाइट पेसाको रूपमा लिएका छौँ। हामी कहिले पनि ब्ल्याक पेसाको रूपमा देखेनौँ। हामी व्हाइट मनी अर्निङ गर्ने व्यक्ति हौँ। हामीलाई जीवनको अन्त्यसम्ममा हामीले पुरस्कार भनेको यस्तै हजुरहरूको सानो सम्मानले हामीलाई ठुलो उपलब्धि भएको महसुस हुन्छ एउटा शिक्षकलाई, जुन आज थोरै भए पनि हामी सम्बोधन गर्न सकिरहेका छौँ। थोरै, म सन्तुष्ट छैन। उहाँको विदाय अलि भावी रूपमा हुनु पर्थ्यो जस्तो मलाई लाग्छ। यहाँ कहीँ न कहीँ हामी चुक्यो जस्तो लाग्छ। व्यक्तिगत रूपमा म यही मञ्चबाट पनि क्षमा प्रार्थी हुँदैछु हजुरहरूबाट। त्यस्तै गरी हाम्रा हेमराज सर मसँग एकदम समकालीन मित्रमा आउँदाखेरि मेरै एजका साथी हुनुहुन्छ। राहतमा विगत 10-12 वर्ष यो विद्यालयलाई आफ्नो इनर्जी, आफ्नो समय दिनुभएको थियो। सुरुमा त उहाँले अस्थायीकै रूपमा काम गर्नुभयो, त्यसपछि निमा राहतमा काम गर्नुभयो। हाम्रो विद्यालयको एउटा अग्रज शिक्षकको रूपमा गरिनुहुन्थ्यो भने यस विद्यालयका भाइ बहिनीहरूले इङ्ग्लिसमा कुरा गरोस् भन्ने उहाँको मूल श्रेय उहाँलाई नै जान्छ। एउटा अङ्ग्रेजी शिक्षकको रूपमा स्थापित हुनुहुन्थ्यो, तर आफ्नै समय, काल, परिस्थिति र राज्यले हामीलाई हेला गरेको अवस्था, हामीलाई नै पुरै फेसिलिटी दिँदाखेरि हामीलाई हिमालय पर्वत सगरमाथाको टुप्पोमै राख्दा पनि हुन्छ। हामीलाई त्यति सेवा, सुविधा र सुरक्षा दिनु पर्यो। एउटा शिक्षकलाई त्यो पनि भएको छैन यो राज्यबाट। म यहीँबाट यदि सम्बन्धित निकाय कोही हुनुहुन्छ भने यो आवाज पुगोस् सम्बन्धित निकायमा। भोलि पर्सि हजुरहरू, हामीहरू नै कुनै त्यस्तो ठाउँमा पुगौला। त्यो समयमा पनि हामीले एउटा शिक्षक भनेको एउटा मलाई सम्झना आइरहेछ। एउटा भाइ बहिनीहरू विद्यालयमा जाँदा तिम्रो बाउ के छ त डक्टर, तिम्रो बाउ के छ त इन्जिनियर भन्छ। मेरो एउटा काकाको छोरीले मेरो बाउ टिचर छ भने उसलाई सबै भाइ बहिनीहरूले हेला गरेको थियो। इट मिन्स शिक्षक पेसा अहिले पनि अफेलित नै रहेछ। बट अहिलेसम्म मलाई लागेन कि यो अफेलित छ। पर्सनली मैले पनि गरम महसुस गरेको छु। मलाई लाग्छ म टिचरै हुनको लागि जन्मेको थिएँ। र यहाँ मसँग कनेक्ट हुनुहुने मेरा सम्पूर्ण कुबारे टिम जुन साथीहरू हुनुहुन्छ, टोटली प्योर टिचर हुनुहुन्छ मैले बुझेको। त्यो मध्येबाट उहाँ 2वटा हाम्रा तारा हुनुहुन्थ्यो। उस साथीहरूलाई आज बिदाई गर्न पाउँदा थोरै दुखी छु भने आउँदा दिनहरू योभन्दा पनि राम्रा होस्। हामीले जुन सुविधा सेवा दिन सकेनौँ त्यो अर्को ठाउँमा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भने आउँदा दिनहरूमा निवृत्त शिक्षक हाम्रा कृष्ण सरको जीवन अझ स्वस्थकर होस्, सुखमय होस् भन्ने व्यक्तिगत तर्फबाट, विद्यालय परिवारको तर्फबाट, सम्पूर्ण शिक्षक स्टाफको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदा दिनमा हाम्रो विद्यालयमा हजुरको मार्गदर्शन, माया, स्नेह, ममता रहिराखोस् भन्ने हामी आशा पनि गरिरहेका छौँ। भने हाम्रा अति आत्मीय मित्र हेमराज गणेश सर, हेमराज उप्रेती सर हामीबाट धेरै टाढा जानुभएको छैन। उहाँको अहिले पनि यो गाउँमा सम्पत्ति छ। मलाई लाग्छ अहिलेसम्म पनि हामीसँग तार टुटिसकेको छैन जस्तो लाग्छ। उहाँलाई फेरि मेरो इच्छा हुँदैछ कि कहीँ न कहीँ म फेरि ट्र्याप गरेर यहीँ कुबाडीमा ल्यान्ड गराउँछु कि जस्तो लागिरहेछ। त्यो समयले बताउँछ के हुन्छ, उहाँको के सुविधा हुन्छ। तर उहाँको जुन नयाँ ठाउँ छ त्यहाँ पनि शैक्षिक जीवन अझ प्रगतिमय होस्, उज्जवल भविष्य होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट म आफ्नो 2 शब्द यहीँ पुरा गर्दै बिदा हुन चाहन्छु। हजुर, उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू केलाएर भर्खरै गइसक्नु भएको छ। र हाम्रा शिक्षक श्री कृष्ण प्रसाद राजवंशी सर र हेमराज उप्रेती सरको योगदानको जुन प्रशंसा गर्नुभयो, जुन कुराहरू उहाँले सुनाउनु भयो, निकै नै यहाँ उपस्थित सबै शिक्षकहरूलाई लाग्दै होला कि सायद हामी पनि त्यस्तै सर बनौँ भन्ने लागेको छ। मलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लाग्यो। उहाँको जुन कुराहरू थियो, मैले पनि आएर उहाँसँग लगभग 1 वर्ष जुन काम गरेँ, उहाँको जुन एनर्जी थियो, उहाँको जुन पढाउने शैली थियो, त्यहाँबाट पनि मैले पनि धेरै कुराहरू सिकेको छु र अहिले पनि लागू गरिरहेको छु। धेरै नै राम्रो टिचर हुनुहुन्थ्यो उहाँ। मेरो त झन् मार्गदर्शक पनि हुनुहुन्थ्यो। उहाँ पनि म्याथ टिचर, म पनि म्याथ टिचर भएरै आएको छु यो स्कुलमा।
मेरो मार्गदर्शनै हुनुहुन्छ उहाँ। अबको कार्यक्रम हामी शिक्षक परिवारका तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि शिक्षक कर्मचारी परिवारबाट श्री मुकेश कुमार कर्णज्यू र श्री गब्बर सिंह राजवंशीज्यूलाई संयुक्त रूपमा आई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्दै साथै कृष्ण प्रसाद राजवंशी सर र हेमराज उप्रेती सरलाई पनि पुनः अगाडि आएर मायाको चिनो लिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। गर्दै अबको कार्यक्रम पुनः फेरि विदाई सन्देश मन्तव्यको रहेको छ। अबको विदाई सन्देश मन्तव्य राखिदिनु हुनको लागि यसै विद्यालयका शिक्षक श्री जमुना न्यौपानेज्यूलाई आएर राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। शिक्षक विदाई तथा सम्मान समारोहका सभापति महोदय, विशेष अतिथि, विदाई हुने दुई शिक्षक कृष्ण सर र हेम सर, हाम्रो विद्यालयका शिक्षक शिक्षिकाहरू, व्यवस्थापन समिति पिटिए समितिका सदस्यहरू, आजको यस कार्यक्रममा यो एउटा प्रकृतिकै नियम जस्तै हो। कोही विदाई भएर आउने, कोही नयाँ टिचरहरू आउने एउटा प्रकृतिको नियम नै हो र सरहरूलाई पनि त्यसै गरी आज हामीले सम्मान गरेर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूको कुरा गर्दाखेरि अहिले पनि सम्झिन्छु म कृष्ण सरलाई। हामी चाहिँ टिफिन भएर उहाँ नास्ता खान पुगिसक्दाखेरि पनि सर कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि चाहिँ सर क्लासमै भइराख्नु भएको होइन, त्यति एक्टिभ हुनुहुन्थ्यो र हाम्रो हेम सर पनि एकदम त्यस्तै एक्टिभ हुनुहुन्थ्यो। दुवैजना कृष्ण सर अब रिटायर हुने उमेरसम्म आइपुग्दाखेरि पनि, रिटायर हुने उमेरसम्म आइपुग्दा पनि अझै 16 वर्षे नौजवान जस्तै हुनुहुन्थ्यो। उहाँको काम सम्झिँदाखेरि एकदम हाम्रो विद्यालयमा एक्टिभ भएर काम गर्नुभयो। उहाँहरूबाट चाहिँ हामीले धेरै कुरा सिक्न पायौँ, धेरै अनुभवहरू साटासाट गर्न पायौँ। उहाँहरू नहुँदाखेरि चाहिँ उहाँहरूले सिकेका कुराहरूबाट हामीले धेरै कुरा सिक्ने मौका पायौँ र सरको अब रिटायर भएर जानुभयो। सरको बाँकी जीवन चाहिँ कृष्ण सरको सुखमय शान्तिपूर्ण बितोस् र हेम सरलाई चाहिँ जहाँ जानुभएको छ, जुन विद्यालयमा जानुभएको छ, त्यो विद्यालयमा चाहिँ यहाँ जस्तै राम्रो एक सफल शिक्षक भएर चाहिँ बाँकी जीवनहरू बितुन् भन्ने शुभकामना दिन चाहन्छु। मेरो विदाई सन्देश मन्तव्य राखेर अबको मन्तव्यकै कार्यक्रम रहेको छ। तर यो मन्तव्य चाहिँ आज हामी जुन कार्यक्रम गरिरहेका छौँ, सो कार्यक्रममा विदाई तथा सम्मानित हुने शिक्षकहरूको मन्तव्य रहेको छ। सो मन्तव्य राखिदिनु हुनको लागि श्री कृष्ण प्रसाद राजवंशी सरलाई आफ्ना केही तिता मिठा दुई शब्दहरू यहाँ राखेर गइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस विदाई समारोहका सभापति महोदय, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पिटिए तर्फका पदाधिकारीज्यूहरू र मेरा यस विद्यालयका मेरा उपस्थित शिक्षकका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्न र उपस्थित हुने सबै महानुभावहरू,
त यो संसार विचित्र छ। यो संसारको रचना नै यस्तो छ कि जुनसुकै वस्तु चिजको निर्माण हुँदा त्यसको एक दिन विनाश अवश्य छ। यो एकदम निश्चित हो, ध्रुव सत्य हो। त्यसकारण हामी शिक्षकहरूको पनि के छ भने एउटा निश्चित मापदण्ड तोकिएको छ। त्यो मापदण्ड अनुसार हामी रहन पाउँछौँ। त्यो मापदण्ड सकेपछि फेरि हामीले अरूलाई आफ्नो पालो दिनुपर्ने हुन्छ। त्यसकारण त्यही सिलसिलामा म पनि र मेरो मित्र हेमराज उप्रेती पनि त्यसै उसमा परेका छौँ र जस भएर हामीले यस विद्यालयबाट हुन त मेरो अब के भनौँ, त्यो दुर्भाग्य भनौँ वा सौभाग्य भनौँ, यसमा अब मेरो यस्तो भयो कि अब यता मौका पायो खाइ हुने अवसर मौका पाइयो, तर यता अब विद्यालयमा रहने अवसर चाहिँ अब छैन। किनभने मेरो नागरिकता प्रमाणपत्रमा मेरो त्यसमा उल्लेखित नै थियो कि उमेरको हद हाम्रो के हुन्छ भने अब जुनमा एउटा सर्टिफिकेट एउटा नागरिकता जुनमा बढी हुन्छ त्यसैले आधार मानेर मान्यता गरिन्छ। त्यसकारण मेरो नागरिकतामा बढी हुनाले नागरिकताकै आधारमा मेरो के अरे कार्यावधि निकट भविष्यमा 2-3 महिनामै सकिने भएको थियो। अत म पास हुँदा पनि स्थायी हुने अवसर पाउँदै पनि मैले स्थायी हुन पाइनँ। त त्यस्ता भइनँ, म आफै पनि भइनँ। किनभने स्थायी हुँदा निवृत्ति भरण म कुनै पनि पाउने थिइनँ। निवृत्ति भरणको कुनै सुविधा मैले पाउने थिइनँ। त्यसकारण मैले स्थायी हुनतिर लागिनँ। हुन त स्थायी हुँदा केही थिएन, सकिन्थ्यो। एउटा हुन्थ्यो कि बुढेसकालमा पनि स्थायी भयो भने एउटा हुन्थ्यो, तर त्यसको उपलब्धिहरू अन्य उपलब्धि चाहिँ के हुने थिएन। जे होस्, सरकारले हामीलाई अलिकति तितो मिठो जे पनि अलिअलि दियो र यो विधि नै छ कि नियमै छ कि एकपछि अर्कोको पालो आउँछ, कि सधैँ एउटै कुरो आफ्नो रहँदैन। यो महाभारतको गीतमा पनि उल्लेखित छ कि कुनै चिज भोलि के अरे हिजो तिम्रो थियो, आज कसैको छ, भोलि फेरि कसैका होलान् भन्ने एउटा उनै छ, वर्णित नै छ महाभारतको गीतामा। त्यसअनुसार यो संसार नै त्यही वर्णनको आधारमा यो हाम्रो मानवीय जीवन अर्थात् यो संसारको सम्पूर्ण चरिचर चलिरहेको छ। यो हामी प्रत्यक्ष हामी गीताबाट प्रमाण पाउन सक्छौँ। त्यसर्थ म यस विद्यालयमा 2058 साल वैशाख 4 गते मदरगाछबाट रवाना ली 2058 वैशाख 5 गते यहाँ उपस्थित भएँ। त्यहाँबाट मैले यहाँ अटुट रूपमा कार्य गर्न थालेँ। जसअनुसार 2075 साल फागुन 30 गते सरकारी मान्यता अनुसार, हुन त मैले चैत्र 12 गतेसम्म पनि काम गरेँ यस विद्यालयमा, तर सरकारको विधि अनुसार मेरो मान्यता 30 गतेसम्म भयो। जसअनुसार 17 वर्ष 10 महिना 25 दिन मैले यस विद्यालयमा निरन्तर रूपमा काम गरेँ। अब यस अवधिभरिमा कुनै पनि साथीसँग वा विद्यार्थीसँग त्यस्तो भयो, त्यता मिठा भएछ भने अन्जान सम्झेर त्यसलाई के अरे बिर्सिदिनु होला र अन्यथा नसम्झिदिनु होला। र यो कार्यक्रम आज
भएको मलाई धेरै खुसी लागेको छ। हुन त यो कार्यक्रम 1 वर्ष अगाडि नै हुन्थ्यो। कारणवश के थियो भने मेरो कान्छा छोरो एक्सिडेन्ट भयो। सवारी एक्सिडेन्ट हुँदाखेरि त्यसको एक्सिडेन्टको कारणले गर्दा त्यस दिन उपस्थित हुन सकिएन। अब कान्छा छोरालाई त्यसलाई के अरे त्यहाँ हस्पिटलमा रुनु पर्यो, जसले गर्दा त्यसको फलस्वरूप त्यो कार्यक्रम अस्तिको माघ 16 गते अर्थात् गत सालको माघ 16 गतेको सट्टा आज अहिले भइरहेको छ। ठिकै भयो, राम्रो भयो। यो कार्यक्रम सौहार्दपूर्ण वातावरणमा भइरहेको छ। अहिले मलाई खुसी लागेको छ। जे होस्, र अन्तमा यस विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू र विद्यालय परिवार र विद्यालयलाई पनि भविष्यमा यो विद्यालय फलोस् फुलोस्, सबै मित्रहरूलाई के अरे भविष्य उज्जवल होस् मित्रहरूको भन्दै शुभकामना गर्दै म आफ्नो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। उहाँले भर्खरै यस विद्यालयमा आउनुभयो। भर्खरै त्यसै गरी श्री हेमराज उप्रेती सरलाई पनि आएर आफ्ना यस स्कुलमा भएका केही तिता मिठा अनुभवहरू भनिदिनुको लागि विनम्र अनुरोध गर्दछु। Thank you, the program organizer. Respected chairperson of this program, especially the teachers farewell and reward program organized by Sri Kuwadi Devi Secondary School. I cordially appreciate this welcome program because it is the role of the nature, and I also cordially thankful to all the team of the organizer and all the teammates and all the members of the SMC, PTA, guardians and my well-wishers. I feel very jubilant in this moment, though the moment is not so happy. However, my past vulnerable time, my life's ups and downs I have shared with the school, with the students, teacher mate and your other guardians. I have kept in my memory and in my heart the years, the moments of the time, and I feel very happy in this moment, though the time is not moment of us as well. And not the least but the most, I wish of this institution heartily bright, much more than the past and ever better than the present. And I also wish for all the teammates to work better than the past, harder than the past, to touch the goal as it was past. And I hope the school will do much more better than previous years and achieve the better rewards in the future days to come. Thank you, organizer. Thank you, teammate. Thank you, Sri Kuwadi Devi. Thank you all. धन्यवाद श्री सर, उहाँले गइसक्नुभयो। अब पनि विदाई सन्देश मन्तव्यकै दिनुहुन इन्द्रबहादुर खतिवडाज्यूलाई विनम्र अनुरोध गर्दछु। शिक्षक विदाई तथा सम्मान समारोहका सभापति महोदय, व्यवस्थापन समितिका सहायता मित्रहरू, पिटिएका सदस्य मित्रहरू, सल्लाहकार समितिका सदस्यहरू, शिक्षक शिक्षिका मित्रहरू र आज हामीले जसलाई सम्मान र विदाई गर्न बोलाएका शिक्षक कृष्ण प्रसाद राजवंशी र हेमराज उप्रेती सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउँछु। अब यस विद्यालयमा कृष्ण सरले लामो समय लगभग 17-18 वर्षसम्म यस कुवाडी देवी प्राविबाट सुरु गरेर माविसम्म यस विद्यालयलाई बढाएर जानुभयो र यहाँका यस क्षेत्रका
साना नानी बालबालिकाहरूलाई जसरी यहाँले अघि नै यहाँका शिक्षकहरूले उहाँको बारेमा जति व्याख्या गर्नुभयो र हेम्स जसले यस विद्यालयका विद्यार्थीहरूलाई इङ्ग्लिस विषयमा जुन एउटा चाहिँ नि जसरी सिकाउनु भयो भन्ने कुराहरूको व्याख्या यहाँले गरिसक्नु भएको छ र उहाँहरूकै मेहनतको कारणले गर्दा मैले यहाँ आएर बुझ्दा पनि लगभग यो हाम्रो गाउँपालिकाका 4वटा माविमध्येमा त्यति नराम्रो परिणाम यस विद्यालयको थिएन, अहिलेसम्म रहेको छैन र उहाँहरू जति मेहनत गरेर यस विद्यालयको एउटा चाहिँ नि इमेज बढाउनको निम्ति एउटा शिक्षककै भूमिका रहने हो र उहाँहरूले जसरी योगदान दिनुभयो र उहाँहरूले दिएको योगदानबाट अब आउने र भर्खरै हाम्रा आएका शिक्षकहरूले पनि त्यसरी नै यहाँका विद्यार्थीलाई हामी टाढा रहे पनि हाम्रो घर यहाँ नभए पनि हामीले यहाँ चाहिँ आएर काम गरिसकेपछि यहाँका विद्यार्थीहरूलाई हामीले हामीभन्दा अगाडिका शिक्षकहरूले कसरी योगदान दिनुभएको रहेछ र यो विद्यालयको शैक्षिक गुणस्तर भोलिका दिनमा हिजो कस्तो थियो र अब हामी आइसकेपछि भोलि कस्तो हुने हो भन्ने कुराको पनि यहाँले अलिकति हेक्का राखेर भोलिका दिनमा हामीले एसडब्ल्युईमा सी परीक्षामा हाम्रो परीक्षाफल आउँदाखेरि यस गाउँपालिकामा शिर झुकाउनु पर्ने अवस्था नरहे यहाँले पनि उहाँहरूले जसरी दिएको योगदानबाट पाठ सिकेर आगामी दिनमा हाम्रो विद्यालयको शैक्षिक गुणस्तर बढाउने कुरामा यहाँले पनि ध्यान दिनुहुनेछ भन्ने कुरा मैले आशा गरेको छु। कृष्ण सर सबैले एउटा शालीन व्यक्तित्व, उहाँ पहिले लक्ष्मीप्राईमा अध्यापन गराउँदा पनि उहाँसँग मेरो राम्रैसँग थियो। पछि उहाँ मद्रगास जानुभयो, मद्रगासबाट अब आफ्नो काम गर्ने सिलसिलामा क्वाडीदेवी प्राईमा आएर अवकाश प्राप्त गर्नुभयो। त्यसरी नै हेम सर म आइसकेपछि उहाँको एउटा घरको पारिवारिक समस्याको कारणले गर्दाखेरि जानुपर्ने अवस्था रह्यो भन्नुभयो, नत्र उहाँलाई अब यहीँ आफ्नो घर जग्गा किनेर बसोबास गरिसक्नु भइसकेको थियो। उहाँ जस्तो शिक्षक हामीलाई सधैँ नै आवश्यक भइरहेको थियो, तथापि उहाँको आफ्नो पारिवारिक समस्याका कारणले गर्दा जानुपर्ने बाध्यता रह्यो र उहाँलाई हामीले नचाहँदै पनि विदाई गर्नुपर्ने अवस्था रह्यो। तथापि यस्तै हो, जीवनमा काम गर्ने सिलसिलामा विविध ठाउँमा जानुपर्ने आउनुपर्ने अवस्थाहरू रहन्छ र ढिलै भए पनि उहाँहरूलाई हामीले जसरी थोरै भए पनि हाम्रो विद्यालयको क्षमताअनुसार के कति गर्नु पर्थ्यो के कति गर्न सकिएन त्यो आफ्नो ठाउँमा रहे तापनि ढिलै भए पनि सानै भए पनि हामीले उहाँलाई एउटा सम्मान गरेका छौँ। जसरी आज उहाँलाई सम्मान जसरी गर्न सकियो भने भोलि आफूलाई पनि सम्मान हुन्छ भन्ने कुराहरू ढेक्का राख्नुपर्ने अवस्था रहन्छ। त्यसैले धेरै कुराहरू यहाँ सुन्ने गर्ने भन्दा पनि हामीले उहाँलाई जे गर्नु पर्थ्यो एउटा सम्मान कार्यक्रममा थोरै भाने गरेका छौँ, गऱ्यौँ र ढिलै भाने गऱ्यौँ। यसलाई उहाँले पनि सहज ढङ्गले लिनुहुनेछ भन्ने मैले आशा राखेको छु र अब धेरै कुराहरू आइसकेका छन्। अब धेरै कुरा सुन्ने भन्दा पनि कार्यक्रमलाई छुट्याउनतिर जानुपर्छ। यति भन्दै मेरो दुई कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। हामी अब अन्त्यतिर आइसकेका छौँ। अबको कार्यक्रम अथवा अन्तिम विदाई सन्देश मन्तव्य तथा यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यसै विद्यालयका तथा यस कार्यक्रमका सभाध्यक्ष श्री रामनारायण राजवंशीज्यूलाई आएर विदाई सन्देश मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब आज शिक्षक विदाई तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण विवेश सदस्य, पिटिए सदस्यज्यूहरू तथा मेरा मित्र साथीहरू, लगभग धेरै कुराहरू आइसकेका छन्। म चाहिँ एक दुईवटा कुरा मात्र भन्छु। कृष्ण सरका बारेमा भन्दाखेरि
उहाँ मेरा आदरणीय नै हुनुहुन्छ। उहाँको जुन इमान्दारिताका कुरा गर्दाखेरि हरेक क्षेत्रमा म जहिले पनि सम्झिराख्छु उहाँलाई। समयलाई चाहिँ एकदम मध्यनजर उहाँको सबभन्दा बेस्ट। वास्तवमा मानव चाहिँ समयलाई चाहिँ सही ढङ्गले सही तरिकाले यदि सदुपयोग गरेको खण्डमा त्यो मान्छे कुनै बेला पनि हन्टर पाउँदैन। समय नै बलवान हो, समय अनुकूल नै गर्नुपर्छ। समयलाई चाहिँ मध्यनजर गरेर चाहिँ आफ्नो काम कर्तव्य निभाउनुपर्छ। त्यो मलाई एकदमै उहाँप्रति सराहनीय छ। राम्रो पक्ष उहाँको मैले देखेको छु। साथै 17-18 वर्ष जुन काम गर्नुभयो त्यो दरमियान त्यो पिरियडमा उहाँले कसैको त्यस्तो किसिमको चित्त दुखाउने काम कहिले गर्नु भएन। यो पनि एउटा राम्रो पक्ष हो। अब एउटा चाहिँ राज्यले एउटा निकास निकाल्ने प्रयोजनको लागि चाहिँ प्रत्येक अस्थायी टिचरहरूलाई चाहिँ एक्जाम दिनुपर्ने भएको छँदाछँदै पनि उहाँले मैले चाहिँ नदिनुहोस् भनेर चाहिँ उहाँलाई सल्लाह दिइराख्थेँ। तर पनि दिनुभयो, ठिकै छ दिनुहोस्। दिँदाखेरि पास हुनुभएछ। यो एउटा विडम्बनाको कुरा हो। उहाँले पनि अघि भन्नुभयो कि त्यो थाहै हुन सक्नुहुन्थ्यो। थाहै भएदेखि चाहिँ उहाँको जुन एउटा यत्रो वर्ष लगानी गर्नुभएको समय खेर जान्थ्यो। अनि लिखितमा पास भएर चाहिँ मौखिकको कुरा जब आयो तपाईँ नजानुहोस्, त्यो परीक्षामा इन्ट्री नै नहोस् भने चाहिँ उहाँलाई भनेपछि अनि उहाँ चाहिँ जानु भएन। नगएपछि चाहिँ राज्यबाट जुन एउटा सुविधाहरू पाउनुपर्ने त्यो सुविधाहरूबाट चाहिँ वञ्चित हुनु भएन, पाउनुभयो। र हाम्रा हेमराज उप्रेती सर हुन त सबैजनाले लगभग भनिसक्नु भएको छ। धेरै कुराहरू आइसकेका छन्। अब म भइकन उहाँलाई मैले धेरै आग्रह गरेँ कि सर तपाईँ नजानुहोस्, किनकि यहाँ एक त तपाईँको स्टाफको कमी छ, सँगसँगै इङ्ग्लिस टिचर मेन अब विद्यालयको लागि एउटा मेरुदण्डको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँ गइसकेपछि यहाँ हाम्रो विद्यालयको कम्मर भाँच्छ, ढाड भाँचिन्छ। बहुत अप्ठ्यारोमा पर्छौँ सर, नजानुहोस्। तर उहाँको पनि बाध्यता थियो होला, नगई नहुने। त्यो कारणले चाहिँ उहाँ जानुभयो। अब कर्मथलो एउटा पाटो छ भने आफ्ना जुन व्यावहारिक पक्षहरू छन् ती पनि एउटा पाटो हो। मानवलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ जकडिएको हुन्छ। किनकि मानव यस्तो चिज हो, तपाईँको जन्म त स्वतन्त्र जन्मिन्छ, तर ऊ चेनले बाँधिएको हुन्छ। त्यो व्यवस्थाको कारणले उहाँलाई जान बाध्यता भएको थियो। तथापि गइसकेपछि उहाँको जुन कार्यथलो भएको छ अहिले, उहाँको प्रसँग पनि अस्ति भेटघाट भएको थियो। राम्रै हुनुहुँदो रहेछ, मेरो साह्रै साथी हुनुहुँदो रहेछ। त्यो विद्यालयको उत्तरोत्तर प्रगति गर्ने जमर्को गरिदिनु होला भन्ने कामना गर्दछु। र धेरै कुराहरू आइसकेका छन्, समय पनि धेरै लामो भइसकेको छ। साथीहरू पनि आफ्नो गन्तव्यतिर जानका लागि चाहिँ आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै समय लिन्न। यति भन्दै दुई शब्द म यही टुङ्ग्याउँछु। धन्यवाद। र श्री रामनारायण राजमूर्तिज्यू उहाँले आफ्नो विदाय सन्देश मन्तव्य राखेर गइसक्नुभयो।
अबको कार्यक्रम के रहेको छ भन्दाखेरि हामी शिक्षक विदाय तथा सम्मान समारोह 2077 जुन टिचरलाई हामी सम्मानित गर्यौँ र विदाय गर्दैछौँ उहाँबाट श्री हेमराज उप्रेती सरले यस विद्यालयलाई केही मायाको चिनो प्रदान गर्नुहुने कुरा मलाई जानकारी भएको छ र सो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हेम सर उप्रेती सरलाई अगाडि आएर तथा सो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका श्री नामलाई लागोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर एकचोटि भनिदिनु। यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्दछु। हुन्छ सर कहाँ सुनसान भने न लाग्या छ कि हजार टाका कृष्ण सर कृपया यो क्याम्पसँग पनि मेमोरी बस्नु हुन्छ सर। हजुर राम्रै छ।
जाने कहाँ अनेक कुमार हुनुहुला है त्यस त अब अहिले यस्तै छ तपाईँ ऊ आउँदा निस्किनु नि अब त ती मदर रास्तामा छिर्नु यस्तो काँक्रा पनि पाल्न त ल ठ्याक्कै पारी नै हो से बोल्नै हो